সমান আমরা মিনন যাব আউদা না তেলে সমান আমি ছড় দেন মিয়া আমি ছড় দেন ইও আমি ছড় আউদা না চির বেলকা আমরা ঘর করো খানা আমলে সোন সরজালে কসের তালি আমলে কসেরি আমি বহনি ঘর পটিলে আমরা ভার দি দে না তো আরে আমরা তো ঘরে মিষ্টি বলে সা ও কি চকর মুখ করে বসান ও যেতে মোর চলে পড়ে হেরেছেন আমরা পশ্চিমের হাজারান তালুকো ছাড়া सुरुवाती चरणमा त यहाँको ट्रान्जेक्सन अथवा यहाँले गर्नुभएको बचत लिने दिने त राम्रै थियो होला जुन कुन समयबाट थाहा पाउनुभयो कि अब मेरो बचत उठ्दैन अथवा मैले डिपोजिट गरेको पैसा चाहिँ डुब्ने भयो भन्ने चाहिँ कहिलेदेखि लाग्यो होला अलिअलि यो सहकारी भाग छ भन्ने अलिअलि हल्ला थियो म बुवा बिरामी हुनुहुन्थ्यो त्यसपछि हस्पिटलतिर भएँ हजुर बुवा पनि बित्नु भएर म यता गाउँतिर गएको थिएँ त्यही बेला चाहिँ भागिसकेको छु अनि आएर पैसा पनि दिन आएको अब बुवाको के गर्ने पैसा पनि छैन अनि मलाई चाहियो भन्दा पनि छैन पैसा छैन अब पछि अर्को दिन आउनु भनेर मलाई अब 3 महिना भइसक्यो धाएको दाइ छैन पैसा दिँदैन यहाँले भनिसकेपछि स्थानीय सरकार यहाँको सम्बन्धित निकायतिर कहीँ कतै खबर गर्नुभएको भएन त्यस्तो खबर चाहिँ गरेको छैन यहाँ तिन छ अब पैसा आउँछ बोकडसो नगरपालिकामा नगरपालिकाको नै सहकारी विभाग पनि छ समन्वयन समिति पनि छ रेखदेख पनि छ त्यो विभागमा यहाँले यहाँलाई लागेन त्यो विभागद्वारा मैले चाहिँ उजुरी दिनुपर्छ अथवा खबर गर्नुपर्छ खबरदारी गर्नुपर्छ भन्ने चाहिँ लागेन अफिस खोलिरहेको थियो उहाँले दिएलाई त हजुर बस्यो लाग्दैन अब तपाईँको अफिस खोल्ने मात्र पैसा मात्रै काम भयो आजबाट चाहिँ अब चाहिँ लाग्यो कि हर्को सरले फोन उठाउनुभयो अध्यक्षले तपाईँ चाहिँ बचतकर्ता कहिलेदेखि तपाईँले यो गोर्खा रियल गोर्खा फाइनेन्समा खाता खोल्नुभयो कहिले 3 वर्षदेखि सुरु गर्नुभयो अब अहिले 6 महिना भयो लगभग यस्तो भएर भागेको त्योभन्दा अगाडिदेखि नै भन्छन् के अरे मलाई त थाहा थिएन हजुर 6 महिना भयो अनि अब मेरो पैसा चाहिँ 37,000 छ हजुर अब कोही कोहीको 5 लाख कोहीको 2 लाख कोहीको 3 लाख त्यस्तै त्यस्तै थुप्रै धेरैजनाको 2-3 योभन्दा अगाडि चाहिँ यहाँले बचत गर्नुभएको पैसा चाहिँ उहाँहरूले फिर्ता गर्ने अथवा सङ्कलन गर्न जाने कार्यक्रम थियो कि थियो राम्रै थियो त्यतिखेर त्यतिखेर राम्रै थियो अनि राम्रै छ भनेर बचत गरिराखेको थिएँ अनि अब धेरै जसो अवधि बचतका चाहिँ धेरै अहिले यहाँले कहिले थाहा पाउनुभयो यो जुन गोर्खाले पैसा गोर्खा फाइनेन्सले पैसा दिएको छैन माघ महिनाबाट थाहा पाएको सर त्योभन्दा अगाडि चाहिँ कहिले काहीँ गइराख्नुहुन्थ्यो फाटाफुटा 1 हप्ता 2 दिन 3 दिन बिराएर जानुहुन्थ्यो अनि त्यतिखेरदेखि नचल त्यस्तो भएको मलाई त थाहा थिएन अनि माघ त्यो सहकारीको सबै मान्छे रहेछन् कि त्यो खिच्दिनु न गर म 8-9 वर्षदेखि अगाडि काम गरेको है मार्केटिङको रूपमा काम गरेँ अनि थाहा थिएन मलाई त्यसपछि सरहरूको गेट छुट्टाफुट्टा भएछ म थाहा भएन सर सुवनाम के हो म सञ्जय कार्की भक्तपुरमा लोन हेरिरहेको छु भक्तपुर ब्रान्चमा हजुर अनि यहाँको चाहिँ तपाईँको सादा छ होइन यहाँको होइन सर त्यसलाई राखेको रहेछ कसरी राखेको हुन्छ तपाईँ जिम्मेवार व्यक्ति तपाईँलाई यो यत्रो कम्पनीले तपाईँलाई कुन पदमा राख्दैछ भन्ने थाहा हुँदैन थाहा पाउनु सबै सञ्चालन समिति मोबाइल लगायत अरू सञ्चालन समिति पनि यस्तै गरेर फसेको छ नायिकाको फोटो कपी तपाईँ यहाँको जिम्मेवार व्यक्ति हो होइन अब यो सबैले जनता जिम्मेवार व्यक्ति हो अब यो सबै जनता पैसा अहिले दिनु तपाईँको पनि केही न केही त हात होला नि एक
एक जना क्लाइन्टले अथवा एक जना बचतकर्ताले एक दिन बचत राखेन भने तपाईहरु यहाँबाट फोन गर्नुहुन्छ किन बचत राख्नु भएन भनेर आज यत्रो सबै जनताको पैसा तपाईहरुले ल्याएर अपचलन गर्दाखेरि तपाईहरुलाई अब फिर्ता गर्न चाहिँ अप्ठ्यारो भयो कति खानु भयो के भएको वास्तविक के हो बताइदिनुस् यहाँको मलाई थाहै हुँदैन के राको भयो तर तपाईलाई थाहा नै भएन के भएको यथार्थ के भयो एकैछिन लाग्नुस् त के भयो यथार्थ यथार्थ के भएको यहाँ वास्तविक त घटना बताइदिनुस् अहिले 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 अथवा पहिला कति भयो भाग्यो यहाँको अध्यक्ष भएको कति भयो 3 महिना यो तपाईले 3 महिना देखि नै तपाईको यो कन्टीन्यु बन्द चलिरहेको छ त बन्द गर्न भएको छैन मेन चाहिँ बन्द गर्न भइसक्यो एक बारमा यस्तो गर्नु 3 महिना तपाईको शुभ नाम के हो रिता दंगल तपाई यहाँको सुपरभाइजर अब यो सबै जनताको पैसा तपाईले दिन सक्नुहुन्छ त सुपरभाइजर भनेको पनि एउटा पद दिए जिम्मेवारीको हिसाबले ठुलै पद हो यहाँको तपाई केही हो त्यो भन्दा अरु ओनरको हिसाबले पनि तपाई केही हुनुहुन्छ होला हैन छैन भनेको कसरी हो बजारमा प्रतिनिधिको रूपमा त तपाई जानु हुन्छ होला नि जनताको पैसा उठाउनु के भनेर विश्वास त पार्नु हुन्छ जनतालाई पहिला त अब एकदम सहज थियो नि त क्यास पनि थियो अनि अब लोन दिए अब तपाईलाई त जनताले तपाईलाई समाउँछ त्यही त समाउँछ अब पैसा फिर्ता गर्दिनुस् त अहिले तपाईले जसरी उठाउन सजिलो थियो उठाउनु हुन्थ्यो अब त्यसैगरी सजिलो तरिकाले पैसा फिर्ता गर्दिनुस् न उहाँहरु यो भेडभेड गर्नु हुँदैन सबै जानु हुन्छ उहाँहरुले त एक एक नखाइकन जम्मा गरेको छ नि हैन हामीलाई ब्याज पनि चाहिदैन साउ भयो नि हामीलाई ब्याजको लोभ छैन हुन्छ सुपरभाइजर हुन्छ तर गदसिला बोलाउनुस् कति हो नम्बर हामीलाई ब्याज चाहिदैन साउ भयो नि हुन्छ हामीलाई साउ मात्र मान्छे साउ मात्र हामीलाई लोन चाहियो लोन दिए ठाउँमा लोन दिनु भएको उहाँहरूले कति दिनु भयो हामीलाई थाहा छैन र लोन दिएको पैसा हामी जहाँ हामी पनि जान्छौँ हामीले नि सहयोग गर्छौँ भन्दाखेरि उहाँहरू किनकि हामीलाई के साल दिन्छ भनेर उहाँहरू डराइरहनु भयो यसको मेन चाहिँ भागेको छ यसको मेन मान्छे लोन दिने मान्छे नै भागेको छ फेरि यसको लोन दिने लोन म्यानेजर चाहिँ को हो लोन म्यानेजर चाहिँ सञ्जय सर भने जस्तो लाग्छ सञ्जय सर सत्य के हो अब शुभ नाम सत्य हुन्छ भोलि पछि त्यही हुन्छ अरू यस्तै भइरहने उनीहरू नाम चेन्ज भइरहने हो नाम चेन्ज मात्र भएर हुँदैन आज अध्यक्ष ज्यू आउनु भएन भने कि हामीलाई मात्र दुईवटा कुरा चाहियो एउटा अध्यक्ष पनि भएन भने हामीलाई मात्र पैसा चाहियो पैसा पनि भएन भने उठाएर लाने भन्दा पनि स्टाफलाई यहाँ भित्र राखेर हामीले बाहिरबाट अन्तिम हाम्रो यो अन्तिम निर्णय हो हामीले यहाँ बाहिरबाट चाबी लगाएर हामी जान्छौँ।